Hello, welcome to the Best Preparation, our YouTube channel for learning English language. Please don't forget to subscribe this channel, share it to your friends, like and comment. Okay, now let's see today's lesson. यो अत्यन्तै उपयोगी तर अत्यन्तै सिम्पल लेसन हो र यो सिम्पल लेसनले बेसिक लेभलको स्टुडेन्ट्सहरूलाई सिधै कभर गर्ने भयो र जो इन्टरमिडिएट अपर इन्टरमिडिएट अथवा एडभान्स्ड लेभल पुग्नु भएको छ उहाँहरूलाई पनि आज म एउटा टिप्स दिन लाग्दैछु। अबदेखि अंग्रेजी सिक्दाखेरि शब्दबाट होइन सेन्टेन्सबाट। स्टार्ट लर्निङ इंग्लिश नट फ्रम द वर्ड बट फ्रम द सेन्टेन्स। वाक्यबाट सेन्टेन्सबाट अंग्रेजी सिक्न सुरु गर्नुपर्छ अरे। यो विश्वव्यापी सिद्धान्त हो। यो लर्निङ मेथड्स, टेक्निक्स, अप्रोचेज आदि इत्यादि हुन्छ। लर्नर्स साइकोलोजी हुन्छ, रिसर्चहरु हुन्छ। यिनीहरूले विभिन्न कुराहरु पत्ता लगाएको हुन्छ र त्यो पत्ता लगाए अनुसार चाहिँ अंग्रेजी जान्ने हुनलाई शब्दबाट होइन वाक्यबाट, not from words but from the sentence, सेन्टेन्सबाट सिक्न सुरु गर्नुपर्छ अरे। र सिकाइ यस्तो व्यवस्थित बनाउनुहोस् कि जसले जान्नु भएको छैन यो टेक्निक लगाएर आफू जान्ने हुनुहोस्, जसले जान्नु भएको छ यो टेक्निक लगाएर नजान्नेलाई सिकाउनुहोस्। राम्रोसँग एकपल्ट डीप स्टडी गर्नुहोस्, भिडियोहरु बनाएर अरूलाई शेयर गरिदिनुहोस्, अपलोड गर्नुहोस्। तपाईमा भएको ज्ञान कम्तीमा बाड्नु भयो भने त्यो सदैव रहिरहनेछ होइन। मानिसको त अब फिक्स्ड हुँदैन नि। त्यसकारण पनि हामीले सबैलाई पुग्ने गरी ज्ञानहरु बाँडिरहनु पर्छ। ओके, यु भनेको के हो अंकल? यु को मलाई त्यति आउँदैन भन्यो भने अथवा तपाईले कतिको जान्ने रहेछ भनेर कसैलाई सोध्दाखेरि पनि व्हाट डु यु मीन बाइ यु, YOU भन्दा उसले चाहिँ तिमी भन्यो भन्दैमा, तपाई भन्यो भन्दैमा नछोड्नुहोस्। क्यान यु मेक सेन्टेन्सेस युजिङ यु प्रयोग गरेर वाक्यहरु बनाउन सक्छौ भनेर सोध्नुहोस्। अनि तपाईले खर्रै 10 वटा जति वाक्य भन्नुहोस्। कसरी भन्ने भन्दा त्यही वाक्यहरु हेर्नु है, यु लगाएर आज तपाईले 10 वटा सेन्टेन्स बनाउनै पर्छ नोटबुकमा, कि त नोटबुकमा कि त मोबाइलमा 10 वटा सेन्टेन्स रेकर्ड गर्नै पर्छ। आज केही आएन भने आई विल भन्नुहोस्, पछाडी भिवान लाउनुहोस्। I'll call you फोन गर्नेछु, I'll help you सहयोग गर्नेछु, I'll tell you बताउनेछु, I'll show you देखाउनेछु, I'll give you दिनेछु। ओके, यसरी सुई 10 वटा बनाउनुहोस्। अनि मात्रै तपाईको सिकाइमा स्थिरता आउँछ, स्ट्रङ तपाईको बेस बन्छ, अनि बल्ल पो अंग्रेजी जानिन्छ। यसो हेर्ने यो त आकै हो, यो भन्दा ठूलो चाहिएको छ भन्ने, तर यही पनि नआउने। सिस्टमेटिक ढंगले सिकिएन, सिक्नपट्टि लाग्नुहोस्। ओके, मैले यत्रो बेर भनेको यो भिडियो लामो बनाउनलाई होइन, त्यो समस्या छैन मलाई। मलाई त यसो गरेर सिक्दा आउँछ है भनेर मेरो
2 दशक भन्दा बढीको अनुभव तपाईहरुलाई शेयर गर्नु मात्र छ। यहाँ हेर्नुस् है, कसैले फोन गर्यो नचिनेको मान्छेले, माफ गर्नुहोला म हजुरलाई चिन्दिन भने पनि यही अंग्रेजी, माफ गर म तँलाई चिन्दिन भने पनि यही अंग्रेजी, माफ गर म तिमीलाई चिन्दिन भने पनि यही अंग्रेजी। Sorry, I don't know you। फोनमा भए पनि अथवा फेस टु फेस भए पनि तपाईलाई हेलो रिता हाउ आर यु भन्दै छेउमा आए, चिनेकै होइन। I'm sorry, I don't know you। ओके, अब अथवा डु यु नो मी भनेर सोधे पनि नचिनेको छ भने सरी आई डोन्ट नो यु, माफ गर्नुहोला म हजुरलाई चिन्दिन, तँलाई चिन्दिन पनि त्यही भइहाल्छ। अब फेरि तिमीलाई भन्ने अर्को, यहाँ एउटा तिमीलाई भयो। यहाँ हेर्नुहोस्, म तिमीलाई भोलि फोन गर्नेछु, यहाँ पनि तिमीलाई नै छ। I'll call you tomorrow। फेरि यहाँ पनि तिमीलाई छ, हेर्नुहोस्, I'm waiting for you outside। म तिमीलाई बाहिर पर्खिरहेको छु। ओके, तिमीलाई भएको एटलिस्ट 10 सेन्टेन्सेस हजुरले बनाउनै पर्छ है। अब हेर्नुहोस्, उसलाई, हिम भनेको उसलाई हो, केटीलाई भनिदैन, लेडिजहरुलाई हर भनिन्छ, जेन्ट्सलाई हिम भनिन्छ। यही उसलाई उहाँलाई पनि हुन्छ। ओके, अब रिता र तपाई जाँदै गर्दा एउटा तपाईको साथी भेट भयो। रिता तिमी उसलाई चिन्छौ भनेर साथीतिर देखाउनु पर्यो भने रिता डु यु नो हिम, रिता तिमी उसलाई चिन्छौ? अब उसले यस आई डु भन्ला अथवा नो आई डोन्ट, चिन्दिन त भन्ला। त्यो छँदैछ है। अब एउटा उसलाई सक्यो, यसमा 10 वटा सेन्टेन्स बनाइहाल्नुहोस् है। केही आएन भने I'll call him, फोन गर्नेछु, I'll help him, सहयोग गर्नेछु भन्दै। कृपया उसलाई मेरो बारेमा बताऊ, प्लिज टेल हिम अबाउट मी। कृपया उसलाई मेरो बारेमा बताऊ। तिमीले उसलाई देख्यौ, देख्यौ, गयौ, खायौ, पढ्यौ, लेख्यौ, जे भने पनि डिड आउँछ। डिड यु सी, देख्यौ, डिड यु गो, गयौ, डिड यु बाई, किन्यौ, डिड यु सेल, बेच्यौ, डिड यु टेल, बतायौ, यसरी हुन्छ। डिड यु सी हिम, तिमीले उसलाई देख्यौ। डिड यु स हुँदैन सर, देख्यौ भएपछि त स हुनु पर्ने होइन र भन्ने प्रश्न पनि आउँछ। तर क्वेशनमा डु डज डिड अगाडि आयो भने भर्ब वान नै लाग्छ। डु डज डिड प्रयोग भएको क्वेशनमा जहिले पनि भर्ब वान हुन्छ, जेसुकै होस्। ओके, अब उसलाई सक्यो। उनलाई, उनलाई हर, ह मात्र भने पनि हुन्छ। ह, उनलाई, म उनलाई सहयोग गर्न चाहन्छु। मैले 3 वटा बनाएको छु, हजुरले 10 वटा पुर्याउनु पर्छ है। I want to help her, म उनलाई सहयोग गर्न चाहन्छु। I've told her everything, मैले उनलाई सबै कुरा बताएको छु। बताएको भएछ बताएको बनाउनु पर्यो है फेरि। I've told her everything, मैले उनलाई सबै कुरा बताएको छु।
तपाईले उनलाई चिन्नु भएको छ? एकजना लेडी यस्ती छन्, उनले यस्तो यस्तो कुराहरू सिकाउँछिन्, यस्तो गर्छिन् भन्दाखेरि तपाईमा इन्ट्रेस्ट जाग्यो। तपाईले उनलाई चिन्नु भएको छ? म त उनलाई भेट्न चाहन्छु। Have you known her? तपाईले उनलाई चिन्नु भएको छ? Yes, I have. चिनेको छु। Why? किन? I want to see her. I want to meet her. म उनलाई भेट्न चाहन्छु, देख्न चाहन्छु। Okay. अब यसलाई पनि 10 वटा बनाउनुहोस्। जसले बनाउनुहुन्छ नि, 1000 जनाले अंग्रेजी सिक्दाखेरि 50 जना जति जम्मा जान्ने बन्छ नि, त्यो जान्ने बन्नेहरूले सरले भनेको गरेको हुन्छ। अब हेर्नुहोस् त, राम भनेको राम पनि हो, तर रामलाई भन्ने बेलामा फर राम, टु राम गर्नुपर्छ कि केही नगरी पनि रामलाई बनाउन सकिन्छ। कसरी राम रामलाई हुन्छ त? हेरौं है। अब हामीले दैनिक जीवनमा कृपया रामलाई निम्तो गर, निमन्त्रणा गर भनेर त बोल्नु पर्छ होला, अथवा तिमी रामलाई मन पराउँछौ भनेर सोध्नु पर्छ होला, अथवा राम ठीक छ तर कसैले चाहिँ हेट गर्छ, घृणा गर्छ भने तिमी किन रामलाई घृणा गर्छौ भनेर सोध्नु पर्छ। त्यसबेला रामलाई भन्नलाई राम नै प्रयोग हुन्छ। हेर्नुहोस् है, प्लिज इन्भाइट राम, कृपया रामलाई निम्तो गर। He is very funny, he is very helpful. ऊ रमाइलो छ, सहयोगी छ। प्लिज इन्भाइट राम, रामलाई निम्तो गर। Do you like Ram? तिमी रामलाई मन पराउँछौ? अब तिमी किन रामलाई घृणा गर्छौ? अब why do you hate Ram? तिमी किन रामलाई घृणा गर्छौ? अब तिमी किन रामलाई घृणा गर्छौ भनेर घृणालाई जोड दिन मन लाग्यो भने why do you hate Ram? hate भनेर त्यो हेटलाई स्ट्रेस दिएको अवस्था। स्ट्रेस नन स्ट्रेसको कुराहरू सबै अपलोड भइसकेका छन्। अब आयो मी, मलाई। मलाई भनेर सिकाइदिनु पर्यो भने तपाईले व्यवस्थित रूपमा सिकाउनुहोस्। मी भनेको मलाई हो, भइगयो नि भनेर नछोड्नुहोस्। कम्तीमा 10 वटा सेन्टेन्स बनाएर सुनाउनुहोस्, लेख्न लाउनुहोस्। अब तिमीलाई मीको बारेमा आयो भन्नुहोस्, अनि उसलाई मी लगाएर 10 वटा सेन्टेन्स बनाउन लाउनुहोस्, बल्ल छोड्नुहोस्। यो सिकाउने तरिका हो, अथवा सिक्ने तरिका पनि यही हो। ओके, अब मलाई चिन्नुहुन्छ भन्दा डु यु नो मी भयो नि। मलाई सहयोग गर्न सक्नुहुन्छ भन्दा क्यान यु हेल्प मी भयो। मलाई एक कप चिया ल्याउनुहोस् न भन्दा ब्रिङ मी अ कप अफ टी। मलाई एक कप चिया ल्याउनुहोस् न भयो। गेट मी अ कप अफ टी, ब्रिङ र गेट जुनै प्रयोग गरे पनि हुन्छ। अस भनेको हामीलाई। कृपया हामीलाई अंग्रेजी सिकाइदिनुहोस् न भन्नु पर्यो, अथवा हामीलाई बस पार्क देखाइदिन सक्नुहुन्छ भन्नु पर्यो, अथवा हामीलाई शाकाहारी खाना ल्याउनुहोस् भन्नु पर्यो भने हामीलाई भन्न चाहिँ अस नै प्रयोग गर्नुपर्छ।
वी भेज फुड ओके भनेर हुँदैन। हामीलाई भन्नु पर्दाखेरि त अस नै प्रयोग गर्नुपर्छ। हेर्नु त, प्लिज टिच अस इंग्लिश। थ्याङ्क यू फर टिचिङ अस इंग्लिश। हामीलाई अंग्रेजी पढाउनु भएकोमा धन्यवाद छ है। थ्याङ्क यू फर टिचिङ अस इंग्लिश। हामीलाई अंग्रेजी सिकाइदिनुहोस् न। प्लिज टिच अस इंग्लिश। ओके, अब हामीलाई बस पार्क देखाइदिन सक्नुहुन्छ भनेर कसैलाई सोध्नु पर्यो। पहिला त एक्सक्यूज मी सर, एक्सक्यूज मी मैडम भन्नुहोस्। यस प्लिज भनेपछि क्यान यू शो अस द बस पार्क? हामीलाई बस पार्क देखाइदिन सक्नुहुन्छ? अब रेस्टुरेन्टमा हामीलाई शाकाहारी खाना ल्याउनुहोस्। प्लिज गेट अस भेज मील। ओके, प्लिज गेट अस भेज मील। यसरी प्रयोग गर्न सकिँदो रहेछ। अब देम भनेको तिनीहरूलाई, देम, तिनीहरूलाई केही खाना देऊ। गिभ देम सम फुड। तपाईलाई चाहिँ रेस्टुरेन्टको मालिकले भन्दैछ साना बच्चाहरू बाहिर भोक लाग्यो भन्दै बसिरहेछन्। तपाईको नाम सबिन। सबिन, तिनीहरूलाई केही खाना देऊ। सबिन, गिभ देम सम फुड। ओके भन्न पनि सक्छ। तिमी तिनीहरूलाई चिन्छौ? अथवा त्यही बोसले ती रुँदै गरेका बच्चालाई देखाएर सबिन, तिमी तिनीहरूलाई चिन्छौ भन्नु पर्यो भने सबिन, डु यु नो देम? यस आई डु। हजुर चिन्छु त। नो आई डोन्ट। चिन्दिन। यस आई नो देम भन्नु पर्दैन क्या? डु यु नो देम? यस आई डु। चिन्नुहुन्छ भने, चिन्नुहुन्न भने नो आई डोन्ट। त्यति भने पुग्छ। तिमीले तिनीहरूलाई कहाँ देख्यौ? Where did you see them? Where did you see them? क्वेशनमै डिड आएपछि आन्सर भिटु हुन्छ। सीको भिटु स हुन्छ। तपाईले तिनीहरूलाई रत्न पार्कमा देख्नु भएको हो भने I saw them at रत्न पार्क। मैले तिनीहरूलाई रत्न पार्कमा देखे। ओके, नेक्स्ट होमवर्क। अप्सरा भनेको अप्सरालाई लेखेको छ है माथि। ट्रान्सलेट इन्टु इंग्लिश। तिमीले अप्सरालाई देख्यौ भनेर एउटा क्वेशन बनाउनु पर्यो तपाईले। अनि देखेको हो भने यस आई डिड। देखेको होइन भने नो आई डिडन्ट पनि लेख्नु पर्यो। ओके, यो तपाईको होमवर्क। र अब जसलाई रिपिट गरेको मन पर्छ उहाँहरूले हेर्नुहोस्। Sorry, I don't know you. I'll call you tomorrow. I'm waiting for you outside. Rita, do you know do you know him? Please tell him about me. Did you see him? I
I want to help her. I've told her everything. Have you known her? Please invite Ram. Do you like Ram? Why do you hate Ram? Do you know me? Can you help me? Bring me a cup of tea. Please teach us English. Can you show us the bus park? Please get us veg meal. Give them some food. Do you know them? Where did you see them? Okay, that's the end of this short video. Please don't forget to share my video to your friends. Okay? धेरै सेयर गरिदिनु भएको छ। यो च्यानलको ग्रोथ भनेको, यो च्यानलको पिलर्स भनेको च्यानलको सब्स्क्राइबर्सहरू नै हो। सब्स्क्राइबर्स, भ्युअर्सहरू हजुरहरूले नै सेयर गरिदिएर यो च्यानल यहाँसम्म आइपुगेको छ। Okay, I hope you found something interesting and helpful in this lesson. Thanks for watching this video. It was so lovely to be with you. Take care. Bye-bye.